मुनुवा र छङ्बो अन्तर्गतको आज हामी च्याप्टर नाइन्टिन र च्याप्टर ट्वेन्टी अन्तर्गतको छङ्बो अध्ययन गर्नेछौँ यदि योभन्दा पहिलाको च्याप्टरहरूको मुनुवा छङ्बोहरू अध्ययन गर्नुभएको छैन भने हाम्रो च्यानलको प्ले स्टोरमा गएर मुनुवा छङ्बु नामक फोल्डर फोल्डरभित्र गएर तपाईँहरूले सम्पूर्ण छङ्बु र मुनुवाहरू अध्ययन गर्न सक्नुहुनेछ र अब सुरु गरौँ है त सुरुमा रहेको छ सिप खुगोआ खगी हानगु खागोजी हो त्यहाँ कोरियन फर्निचर होइन भनेर क्वेसन गरेको छ यो च्याप्टरको चाहिँ छङ्बो अध्ययन गरौँ है त यसको छङ्गोमा रहेको छ सेङ्वाली युयोङहान छङ्वा छनुवा बन्नु दैनिक जनजीवनमा महत्त्वपूर्ण अथवा आवश्यक हुने फोन नम्बरहरू चाहिँ दिएको छ यसमा सुरुमा छ फम्जु सिङ्गो भनेको आपराधिक उजुरीको लागि चाहिँ एक सय बाह्र नम्बरमा फोन गर्नुपर्दो रहेछ यो पुलिसको नम्बर हो यो चाहिँ यहाँ हामीले यता लोगो पनि देख्न सकिन्छ यस्तो यता गाडीमा दोस्रोमा रहेको छ छुप्रुक खारेसा मसो छेरु सिन्गो दुङ भनिया छ अध्यागमन अध्यागमन विभागको बसाइ सम्बन्धी उजुरीको लागि चाहिँ तेह्र पैँचालिस नम्बरमा चाहिँ फोन गर्नुपर्ने रहेछ त्यसै गरी छनवा बन्नु आन्ने आ, फोन नम्बर यदि कुनै नम्बरहरू आवश्यक पर्यो भने कुनै कार्यालयको आ, आ, एक सय चौध नम्बरमा चाहिँ फोन गर्नुपर्ने रहेछ त्यसै गरी खोयोङ नोदोङ्बु खोगेक साङदाम सेन्त श्रम तथा रोजगार विभागको ग्राहक परामर्श केन्द्रको चाहिँ तेह्र पचासमा चाहिँ फोन गऱ्यो भने खोयोङ नोदङ्बु भनेको श्रम तथा रोजगार मन्त्रालयको ग्राहक परामर्श केन्द्रको नम्बर रहेछ अर्को रहेको छ वाजे उङ्गु वान्जा फालसेङ सिङ्गो भनेको आगलागी र आकस्मिक बिरामीको लागि एक सय उन्नाइस नम्बरमा चाहिँ फोन गर्नुपर्दो रहेछ अर्को ओइगुक इन्द्रयक साङदाम सेन्टर विदेशी कामदार परामर्श केन्द्रको लागि पन्ध्र सतहत्तर जिरो जिरो एकात्तरमा चाहिँ पर दुण पर दुण आ, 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 गर्न कल गर्नु पर्दो रहेछ भने खिचो छिवाङ छाछी थान्छे खाकचोङ सेङ्वाल मिनोन सिन्गो भनेको दैनिक जनजीवन सम्बन्धी यदि स्थानीय सरकारलाई उजुरी गर्नु पऱ्यो भने चाहिँ एक सय बिसमा कल गर्नु पर्दो रहेछ त्यसै गरी इजुएसन खिङगुम छियो सेन्त आप्रवासी महिला आप्रवासी महिला भनेको विदेशी महिलाको आकस्मिक सहयोगको लागि चाहिँ पन्ध्र सतहत्तर तेह्र छत्तिसमा चाहिँ फोन गर्नुपर्दोरहेछ अनि अर्को रहेको छ एल्गिएबो अन्ने मौसम सम्बन्धी जानकारीको लागि चाहिँ एक सय एकतिस नम्बरमा फोन गर्नुपर्ने छ भने ओइगुकिन छुमिन थोयक साङदाम चियो सेन्त विदेशीको लागि विदेशी नागरिकको लागि दोबासे सहयोग अथवा परामर्शको लागि चाहिँ पन्ध्र सतहत्तर तेह्र छत्तिस नम्बरमा चाहिँ फोन गर्नुपर्ने यो चाहिँ हामीले जानिराख्नुपर्ने कोरियाको बसाइएको दैनिक जनजीवनको लागि महत्त्वपूर्ण नम्बरहरू चाहिँ दिएको छ अब नेक्स्ट च्याप्टरमा जाउँ है त अर्को रहेको छ इसिभ गोवा छनुन सल्गजिरुल हालगे हो म चाहिँ भाँडा माछु सरस सरसफाइ सम्बन्धी च्याप्टर रहेको छ यो पनि इक्जामको लागि एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा ध्यान चौ। दिएर हेर्नु होला भन्न चाहन्छौँ धेरैचोटि इक्जाम आइसकेको छ र फेरि पनि आउनसक्छ त्यही भएर यसको सम्पूर्ण मिनदेखि लिएर यसको सम्पूर्ण कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण छ यसको छङ्गो अन्तर्गत रहेको छ सुरेगी छोङ्र्याङ्जे वा फुल्ली सुग फहरको व्यवस्थापन र छुट्याउने विधि सुरेगी छोङ्ग्याङ्जे फहरको व्यवस्थापन कोरियामा चाहिँ फहरलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ त भन्ने कुरो चाहिँ यो छङ्गोमा चाहिँ सिकाउनु खोजिएको छ सुरेगी उस सिल्जेरो फेचुरङ्गे फहरको वास्तविक आ, वास्तविक परिणामको आधारमा तारोके फुगा हानुन छेदो आधार मानेर मूल्य निर्धारण गरिएको हुन्छ हानगु केसन हुन कोरियामा चाहिँ छिजङथुइन ख्युगेक उही तोकिएको मापदण्डको ख्युगेक उही भनेको क्षेत्रको सुरगी फोङ्गदुरुल फानमे हागो खरिद गरेर फ झोला खरिद गरेर खु फोङ्थुएमान त्यो झोलामा मात्र मात सुरकी रुल थामास फोरलाई राखेर फरिदो खागो सुविधा फाल्ने गरिन्छ ख्रिगो अनि छेहाल्योङ्गी खानुङ हान सुरगिन पूर्णु प्रयोग गर्न सकिने सम्भव भएको फोहरलाई चाहिँ छेउ हाय सेहाल्योङ रुरुल नोफिगो योगा योगाका स्न प्रयोग गर्न सक्ने उच्च प्रभावकारिता हुन्छ छन खुक खुसिप ओनियन बुध छनगुप्च कुरो उन्नाइस सय पन्चानब्बेदेखि देशव्यापी रूपमा सिलसी थुसुन्मिदा लागू गरिएको छ भनेर चाहिँ भनिएको छ अर्को रहेको छ सुरेगी फुल्ने सुगम भनेको फरलाई अलग अलग सङ्कलन गर्ने कलेक्सन गर्ने सुरुमा दिएको छ इल्बान सुरेगी साधारण फोहोरलाई चाहिँ कसरी सङ्कलन गरिन्छ त यहाँ चाहिँ फोङ्थो दिएको छ छँगँगै जिन् सुरेगी फोङथुए नया हामीलाई तोकिएको फोहरको झोलामा राख्नुपर्छ छँगै जिन छोए फरे हामी तोकिएको ठाउँमा फाल्नुपर्छ उम्सिक मुल सुरेगी नुन मुलगिरुल पेगो फरे हाम्रा खानेकुराको फोहोरलाई मुल पानीबाट हटाएर फाल्नुपर्छ सुरेगी फोङथुनु खाकाउन सिर्फमाखेते छ सालसो सुनिदा भनेको फहर फाल्ने झोला चाहिँ नजिकको सिफो मार्केट सुपर मार्केटबाट किन्न सकिन्छ दोस्रोमा रहेको छ उम्सिगमोल सुरेगी उम्सिगमोल सुरेगीलाई चाहिँ कसरी फाल्ने त सुरेगी फङथुई छोङ्वा वा खागेको भन्छ फहर फाल्ने झोलाको प्रकार र मूल्य इलबान सुरेगी फङथु उम्सिक मुल सुरेगी फङथुगा थारुनिदा साधारण फोहोर फाल्ने झोला र खाना खानेकुरा जन्य फोहर फाल्ने झोला चाहिँ फरक हुन्छ ख्युगेक फेल्लो स्विधा त्यसको ख्युगेक भनेको चाहिँ अनुसार मापदण्डअनुसार तोकिएअनुसार हुन्छ जस्तै पाँच लिटर दस लिटर बिस लिटर तिस लिटर पचास लिटर पचहत्तर लिटर यसरी चाहिँ साइज अनुसारको अनुसार रहेछ अनि छियक फेल्लो सुरेगी फोङथु उही खागेकी थार हुँदा क्षेत्रअनुसार यो फोहोर फाल्ने झोलाको मूल्य पनि फरक हुन्छ भनेर भनेको छ अब अगाडि बढौँ अर्को रहेको छ थेयङ सुरेगी आ, लार्ज ठुलो आकारको ठुलो खालको सुरेगीलाई चाहिँ कसरी व्यवस्थापन गर्दो रहेछ थेङ सुरेगी ए सुथी खरुल फुचेया हामी ठुलो आकारको फोहोरमा चाहिँ सुथिकर स्टिकर टास्नु पर्छ सुथी खनुन छुमिन छाछि सेन्थैना सामुदायिक सेवा केन्द्रमा सालसु सुन्दा सामुदायिक सेवा केन्द्रबाट किन्न सकिन्छ सुथी खरुल इन्थने तुरो सालसुदा इन्टरनेटबाट पनि किन्न सकिँदो रहेछ स्टिकर सुथिकर भनेको स्टिकर त्यो चाहिँ ठेङ सुरेगी ठुलो फहरको लागि चाहिँ स्टिकरको चाहिँ स्टिकर टालेर चाहिँ त्यसलाई चाहिँ फाल्नुपर्नेछ चा। अर्को रहेको छेहाल्योङ सुरेगी पुनः प्रयोग गर्न सक्ने फोहोरहरू यहाँ चित्रमा दिएको छ यहाँ पेपरहरू पत्रिका जस्तो खाली बोतलहरू यसरी छिया हा, छेहाल्योङ सुरेगी नुन फुल्ली हेर्छ फहरे हान्ड्या यस्तो पुनः प्रयोग गर्न सक्ने फोहरलाई पनि छुट्याएर फाल्नुपर्छ छोङ्गी र कागजको प्रकार फिनफेन रह्यो खाली बोतलको प्रकार प्लास्टिक रह्यो प्लास्टिक जन्य सामग्री सुविधा हुन्छन् यस्तोलाई चाहिँ छिहाल्योङ सुर अन्तर्गत चाहिँ व्यवस्थापन गर्नुपर्ने रहेछ अर्को आएको छ हनोत हनोत भनेको चाहिँ पुरानो युज भइसकेको फाल्नुपर्ने कपडा हनगुङ्गुङ भनेको ट्युबलाइट र खनजनजी भनेको चाहिँ ब्याट्री हनो सुन हनोत ओत सुगा हामी नयाँ हामी दा पुरानो कपडालाई चाहिँ पुरानो कपडा फाल्ने सुगाम भनेको त्यो बक्समा फोहोर फाल्ने बक्समा चाहिँ राख्नुपर्दछ चा। ह्याङ्वाङदुङ ट्युबलाइट खन्जनजी भनेको ब्याटी छन्युङ सुगा हामी चाहिँ सम्बन्धित फोहोर फाल्ने बक्समा चाहिँ राख्नु पर्दछ भनेर चाहिँ यसरी दिएको छ ओके भिडियोलाई अन्तिम समय भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला र के कस्तो लाग्यो मुनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्नु चाहन्छु र यदि नयाँ साथीहरूले हामीलाई पहिलोपटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमा रहेको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी च्याप्टरहरूको आगामी पार्टहरूको जति पनि भिडियोहरू अपलोड गरिन्छ त्यो भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ